इस कार्यक्रम का सभापति माननीय सैन्य बन्तबाजू पार्टी का कोषाध्यक्ष उत्तम पौडेलज्यू पार्टी का केन्द्रीय समिति लगायत विभिन्न तहका साथीहरू आज पार्टीमा प्रवेश गर्नुहुने सम्पूर्ण कलाकर्मीहरू र उपस्थित महिला तथा सचेतले आज यो अत्यन्तै संक्षिप्त तर भावनात्मक दृष्टिकोणबाट अत्यन्तै गहन गरिमामय समारोहका बिचमा चलचित्र क्षेत्रसँग सम्बन्धित धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा सहभागी हुनुभएको छ। म तपाईँहरू सबैलाई पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु, बधाई दिन चाहन्छु र तपाईँहरू सबैको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। वास्तवमा आजको कार्यक्रमलाई गृह प्रवेशको जुन संज्ञा दिनुभएको छ त्यो पनि अत्यन्तै उपयुक्त लागेको छ मलाई, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशलाई माया गर्ने सबै नेपालीको नेपाल हिन्दू राष्ट्र होस् भन्ने चाहना राख्ने सबै हिन्दूहरूको साझा घर हो र साझा घरमा आज तपाईँहरू प्रवेश गर्नुभएको छ। यसले यो घर र यो परिवारलाई बलियो बनाउनको निमित्त समृद्ध तुल्याउनको निमित्त र यसले बोकेको लक्ष्य प्राप्त गर्नको निमित्त महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने मैले आशा र साथसाथै विश्वास पनि लिएको छु। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राष्ट्रिय राजनीतिमा अरू धेरै पार्टीहरूभन्दा फरक पहिचान र विचार बोकेको पार्टी हो। नेपालमा धेरै पार्टीहरू छन्, निर्वाचन आयोगमा 100 बढी पार्टीहरू दर्ता भएका छन्, संसदमा पनि 31 पार्टीहरू छन्। ती सबै पार्टीहरूको तुलनामा राष्ट्रिय प्रजातन्त्र पार्टी केही अलग मान्यता र विचार बोकेको पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टी मूलत एउटा राष्ट्रवादी पार्टी, यो पार्टी नेपालमा राष्ट्रियता, प्रजातन्त्र र हिन्दुत्वको धरातलमा समृद्ध नेपाल निर्माण गर्ने लक्ष्यका साथ अगाडि बढिराखेको छ। सबै राजनीतिक पार्टीहरूको साझा उद्देश्य भनेको देशको विकास गर्ने हो, राष्ट्र निर्माण गर्ने हो। त्यो राष्ट्र निर्माण गर्ने बाटोहरू भने पार्टी पछि फरक हुन्छ। अन्य कतिपय पार्टीहरू नेपालको धर्म संस्कृति परम्परालाई नष्ट गर्ने, नेपालको इतिहासलाई नष्ट कमजोर पार्ने अनि नयाँ नेपाल निर्माण गर्ने बाटोबाट हिँडिराख्नु भएको छ। त्यही कारणले गर्दा उहाँहरू नेपाललाई, नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर धर्मनिरपेक्षता कायम गर्ने र धर्मनिरपेक्षताको आडमा विदेशी धर्म र संस्कृतिलाई स्थापित गर्ने काममा सघाउ पुर्याइराख्नु भएको छ। उहाँहरू नयाँ नेपाल बनाउने नाउँमा जसले हामीलाई नेपाली भन्ने नाम र पहिचान दियो त्यस्तो बडा महाराजा पृथ्वीनारायण शाहको शालिक भत्काउने, उनको इतिहासलाई बदनाम गर्ने, पृथ्वीनारायण शाहलाई विस्तारवादी आदि अनेकौँ संज्ञा दिएर अगाडि बढ्न चाहनुहुन्छ। हामी भने
जसले हामीलाई नेपाली भन्ने नाम र पहिचान दियो त्यस्तो पृथ्वीनारायण शाहको तस्बिरमा माला लगाएर पृथ्वीनारायण शाहप्रति सम्मान गरेर पनि यो देशलाई बलियो बनाउन सकिन्छ भन्ने बाटो पाइरहेका छौँ। अन्य कतिपय पार्टीहरू आत्मसमर्पणवादी मानसिकता बोकेर अगाडि हिँडिराख्नु भएको छ। हामी राष्ट्रियतालाई बलियो बनाएर राष्ट्रवादी भावनालाई बलियो बनाएर यो देश विकास गर्नुपर्छ भन्ने मान्यतामा लागेका छौँ। त्यसैले फरक छ र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राष्ट्रिय राजनीतिमा एउटा विकल्पको रूपमा वैकल्पिक शक्तिको रूपमा खास गरी आफूलाई ठुला भन्ने पार्टी हो। नेपाली काङ्ग्रेस एमाले र माओवादी जसको कारणले गर्दा आज देश सङ्कटको चक्रव्यूहमा फसेको छ ती पार्टीहरूबाट जनता वाक्क धिक्क भएका छन्, भोट हाल्ने ठाउँ पाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले त्यो विकल्पको रूपमा देखा परेको छ। बलियो पार्टी निर्माण गर्ने क्रममा गएको मङ्सिर 6 गते राप्रपा नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टी दुईटा पार्टीको बिचमा ऐतिहासिक एकता भएको छ। यो एकता पछि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा बलियो राष्ट्रवादी शक्ति भएको छ र जनताले पनि एउटा भरोसा गर्ने विश्वास गर्ने पार्टी पाएका छन्। हिजोका दिनमा अक्सर हामीलाई के भन्थे भने राप्रपा नेपालले लिएको विचार त ठिक छ तर पार्टी सानो छ, चुनाव जित्दैन, भोट हाल्यो भने खेर जान्छ कि भनेर। अब दुईवटा पार्टी एक भइसकेपछि त्यो अवस्था रहेन। अब हामी एउटा बलियो शक्ति भएका छौँ, जनताले भरोसा गरेर विश्वास गरेर भोट हाल्न सक्ने अवस्थामा पुगेका छौँ। यही क्रममा धेरै साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा धमाधम प्रवेश गरिराख्नु भएको छ। विभिन्न पार्टीमा लागेका साथीहरू, स्वतन्त्र रूपमा रहेका साथीहरू अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरिराख्नु भएको छ। एउटा लहर नै चलिराखेका छ र यही क्रममा मलाई अत्यन्तै खुसी लाग्दछ कि चलचित्र क्षेत्रका, सङ्गीत क्षेत्रका, कला साहित्य क्षेत्रका धेरै महत्त्वपूर्ण व्यक्तिहरू अहिले हाम्रो पार्टीमा सहभागी हुनुभएको छ। पहिले राप्रपा नेपाल रहँदा पनि चलचित्र, कला, साहित्य, सङ्गीतका धेरै व्यक्तित्वहरू हाम्रो पार्टीमा हुनुहुन्थ्यो, नेतृत्व तहमा हुनुहुन्थ्यो। यो पार्टी एकीकरण भएपछि त्यो क्रम झनै बढेको छ। पार्टी एकता हुने दिन नै नेपाली सङ्गीत क्षेत्र कि एक चर्चित, लोकप्रिय, स्थापित व्यक्तित्व गायिका कोमल ओली पार्टीमा प्रवेश गर्नुभयो, जुन दिन पार्टी एकीकरण हो। त्यसको केही समयपछि नेपाली चलचित्र क्षेत्रका अत्यन्तै लोकप्रिय, अहिलेको समकालीन चलचित्र क्षेत्रको अग्रणी नायिका रेखा थापा पार्टीमा प्रवेश गर्नुभयो। केही समयपछि प्रकाश सुवेदीजी आउनुभयो र आज धेरै साथीहरू, धेरै, अब यहाँ मैले सबैको नाम लिएर सम्भव छैन, रविन्द्र खड्का जो धेरै अगाडिदेखि हाम्रो विचार भावना र हाम्रै सङ्गठनमा आबद्ध हुनुहुन्थ्यो, देखु लिएर अन्य कैयौँ साथीहरू नेपालको पहिलो नेवारी चलचित्रका नायक, अहिले पनि तपाईँलाई देख्ने बित्तिकै मलाई त्यही फिल्मको झन्झुलिया गाइरहेको राजामती कुमतीवाला होइन, एकदम त्यो चाहिँ सिलुको हो, त्यसमा पनि छ क्या त्यो होइन, एकदम तपाईँ त्यो चाहिँ नेवारी चाहिँ लुगा लगाएर चाहिँ अलिक गोजराङ्गु गोजाङ्गु जस्तो मलाई थाहा छ। अरू सबै धेरै अब चाहिँ रामचन्द्र अधिकारी लगायत चलचित्र क्षेत्रका धेरै व्यक्तित्व जसको अब सबैको नाम लिएर सम्भव हुँदैन र आज त केही मोडेल बहिनीहरू पनि आउनु भएको छ, तपाईँहरू सबैको प्रवेशबाट अब यो पार्टी धेरै अगाडि बढ्छ भन्ने मलाई लागेको छ र खास गरी चलचित्र क्षेत्रसँग सम्बन्धित अहिले त हजारौँको संख्यामा आबद्ध हुनुहुन्छ,
त्यो क्षेत्रमा पार्टीको सङ्गठन र प्रभावको विस्तार अब तीव्र गतिमा हुन्छ भन्ने मलाई लागेको छ। तपाईँहरू पार्टीमा प्रवेश गर्नुभएको छ, गृह प्रवेश गर्नुभएको छ, टिका लगाएर माला लगाएर घर प्रवेश गर्नुभएको छ, अब यो घरलाई कसरी बलियो बनाउने भन्ने कुरा तपाईँहरूले पनि चिन्ता गर्नुपर्छ, तपाईँहरूले पनि त्यसलाई पढाउने काम गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले चलचित्र क्षेत्र विकासको निमित्त निरन्तर सहयोग पुर्याउनेछ। चलचित्रलाई राष्ट्रिय उद्योगको रूपमा सफल बनाउनको निमित्त पार्टीको तर्फबाट गर्नुपर्ने सबै कामहरू हामी गर्नेछौँ। यसमा गर्नुपर्ने काममा अब तपाईँहरू स्वयं यो पार्टीको परिवारकै सदस्य भएको हुनाले तपाईँहरूले पनि भन्नु पऱ्यो के गर्दाखेरि चलचित्र क्षेत्रको विकास गर्न सकिन्छ। यसलाई हामी संसदमा सरकारमा हर क्षेत्रबाट योगदान पुर्याउने नै छौँ भन्ने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। आगामी फागुन 6 गतेदेखि 9 गतेसम्म पार्टीको केन्द्रीय महाधिवेशन काठमाडौँमा हुँदैछ। आज 2 गते हो, अब 3-4 दिन बाँकी छ। मेरो तपाईँहरूसँग अनुरोध, तपाईँहरू त पक्कै पनि अब पार्टीको सदस्य भइसकेपछि सहभागी हुनुहुने नै छ। 6 गते उद्घाटन समारोह जो भ्रिगुटी मण्डप प्रदर्शनी मार्गमा हुँदैछ, त्यो उद्घाटन समारोहलाई हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा शक्ति प्रदर्शन गर्ने अवसरका रूपमा प्रयोग गर्न खोजेका छौँ। पार्टी स्थापना भएपछि सबै देश विदेशका शक्तिहरूले बडो उत्सुकतापूर्वक हेरिराखेका छन् कि राप्रपा नेपाल अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रति जनताको आस्था कति बढेको छ त्यो हेर्न खोजिराखेका छन्। त्यस कारणले त्यो दिन धेरैभन्दा धेरै साथीहरूलाई उपस्थित गराउनु पर्ने हुन्छ। मैले हिजो पनि अस्ति पनि पार्टीका साथीहरूको माझमा भनेको छु, त्यही कुरा तपाईँहरूलाई पनि दोहोऱ्याउन चाहन्छु। तपाईँहरू सबैलाई त चुले निम्तो छँदैछ, एक्लै एक्लै आउने काम छैन। चुले निम्तो भने सपरिवार आउनु पर्छ, बिहा भएका श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान लिएर आउने, साथीभाइहरूलाई लिएर आउने, बिहा नभएकाहरूले आजकल गर्लफ्रेन्ड बोयफ्रेन्ड के हुन्छ सबलाई लिएर आउने, मैले अरूलाई पनि भनेको छु। त्यही कुरा तपाईँहरूलाई पनि गराउन चाहन्छु, बढीभन्दा बढी सब परिवार चाहिँ लिएर आएर एउटा शक्ति प्रदर्शन गरौँ। त्यो हाम्रो निम्ति एउटा पर्व पनि हो, चाड हो, एउटा उमङ्ग चाहिँ बनाउने पर्व भएको हुँदा तपाईँहरू सबजना उपस्थित हुनुहोस्। फेरि कलाकार भनेको चाहिँ त्यसै पनि तपाईँहरूको पछाडि धेरै ठुलो फ्यान फलोइङ हुन्छ, उहाँहरूलाई पनि आह्वान गर्नुहोस्। तपाईँहरू सबै जसले सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ, कतिपयको लाखौँ लाखौँको सङ्ख्यामा छ, तपाईँहरू सबले त्यो सामाजिक सञ्जालको प्रयोग गरेर फागुन 6 गते 12 बजे भ्रिगुटी मण्डप प्रदर्शनी मार्गमा उपस्थित हुनको निमित्त सबलाई आह्वान गर्नुहोस् र त्यसलाई सफल बनाऊ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र अन्तमा फेरि एकपटक तपाईँहरू सबलाई स्वागत छ र यो कार्यक्रमको संयोजन गर्नुहुने सम्बन्धित सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय राष्ट्र।